प्रधानमन्त्री दाहाललाई 268 सांसदको समर्थन, प्रभावकारी सेवा प्रवाह तथा नीतिगत सुधार गर्ने प्रतिबद्धता। प्रधानमन्त्रीमा दाहालले संसदबाट विश्वासको मत पाए पनि शेयर बजारमा ओह्रालो, परिसूचक दोहोरो अङ्कले घट्दा 7.5 अर्ब माथिको कारोबार। र भारतबाट आपूर्ति नहुँदा औद्योगिक क्षेत्रमा दैनिक 9 घण्टा लोड सेडिङ, अचानक लोड सेडिङ सुरु भएसँगै उद्योगीहरू चिन्तित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको प्रस्ताव स्वीकृत भएको छ। प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु भएको दोस्रो दिन बसेको बैठकमा भएको मत विभाजनमा प्रधानमन्त्री दाहालको पक्षमा 268 मत परेको छ। विपक्षमा नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी गरी जम्मा 2 मत मात्रै परेको सभामुख पशुपति शमशेर जबराले घोषणा गर्नुभयो। सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेर राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 268 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 2 मत र प्रस्तावको मत भिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। दाहाल गएको 10 पुसमा 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। तर उहाँलाई 268 सांसदले विश्वासको मत दिएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले सत्ता गठबन्धन र सरकारमा सहभागी नभए पनि दाहाललाई विश्वासको मत दिएको छ। काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देवालले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन व्हिप नै जारी गरेका थिए। प्रतिनिधि सभामा 275 सदस्य रहेका छन्। त्यसमध्ये 1 सांसद निलम्बित छन् भने राप्रपा सांसद पशुपति शमशेर जबरा बैठकको अध्यक्षता ग्रहण गरेकाले मतदानमा सहभागी भएनन्। मङ्गलबार भएको मतदानमा 270 सांसद मात्रै सहभागी भएका थिए। बैठकमा आफूप्रति विश्वास छ भन्ने प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री दाहालले सहमति, सहकारी र आपसी विश्वासको राजनीतिलाई अगाडि बढाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सामाजिक न्याय, सुशासन र समृद्धिको सङ्कल्प आफूले लिएको र त्यसलाई पुरा गर्न आफूले संसदमा विश्वासको मत मागेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर मात्रै मुलुकमा सार्थक परिवर्तन सम्भव भएको उल्लेख गर्दै आफूले सोही बाटोबाट अघि बढ्ने नीति लिएको बताउनुभयो। उहाँले राजनीतिक दलहरू मिल्दा मुलुक अगाडि बढेको र नमिल्दा सङ्कटको सामना गर्नु परेको तथ्य पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको रूपमा आफ्नो पहिलो कार्यक्रम सोचे जस्तो नभएको, दोस्रो कार्यकालमा केही गरेको र तेस्रो कार्यकालमा मुलुकलाई समृद्धिको दिशामा अघि बढाउने सङ्कल्प लिएकाले त्यसमा साथ दिन पनि प्रतिनिधि सभाका सांसदहरूलाई आग्रह गर्नुभयो। म आज यो सार्वभौम संसदमा सामाजिक न्याय, सुशासन र समृद्धिको सङ्कल्पसहित प्रधानमन्त्रीमा विश्वासको मत माग्नका लागि उपस्थित भएको छु। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा म निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासको राजनीतिलाई अगाडि बढाउन प्रतिबद्ध छु। यो देशमा जति पनि सार्थक परिवर्तन भएका छन्, वामपन्थी र लोकतान्त्रिक शक्ति मिलेर भएका छन्। 104 वर्ष लामो राणा शासन होस् वा 30 वर्ष लामो पञ्चायती निरङ्कुशता, वाम लोकतान्त्रिक सहकार्यबाट नै समाप्त भएको हो। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी बीच सहकार्यकै परिणाम हुन्। राष्ट्रिय सङ्कटका संवेदनशील क्षणहरूमा पनि हामी राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिँदै आएका छौँ।
हामी मिल्दा देश अगाडि गएको छ, नमिल्दा देश सङ्कटतिर गएको छ। आज परिस्थितिवश तेस्रो पटक प्रधानमन्त्रीका रूपमा विश्वासको मतका लागि अनुरोध गर्न म यो सम्मानित संसदको रोस्टममा उभिएको छु। मैले भनि नै हालेँ, म यसपटक फरक संकल्पका साथ संसद सामु उभिएको छु। विश्वासको मत पाएँ भने म प्रधानमन्त्रीको यो कार्यकाल इमान्दार स्वीकारोक्तिका साथ सुरु गर्न चाहन्छु कि हामी राजनीतिक कर्मी कहीँ न कहीँ चुकेका छौँ। यता प्रधानमन्त्री दाहालले विश्वासको मत दिन बैठकमा पेश गर्नुभएको प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विश्वासको मत दिने घोषणा गर्दै पूर्ण कार्यकाल सरकार चलाउन सबै मिलेर काम गर्न दिनुपर्ने बताउनुभयो। उहाँले देशमा विद्यमान चुनौतीहरूलाई सरकारले कसरी हेर्छ, विद्यमान समस्याहरू समाधान हुन्छ भनी प्रश्न गर्दै संविधानको रक्षा तथा कार्यान्वयन सँगै लोकतान्त्रिक गणतन्त्रको दिगो शान्ति र सुशासन, विकास र समृद्धिको सवालमा सरकारको काम कारबाही कस्तो रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर आगामी दिनमा समर्थन गर्ने वा नगर्ने भन्ने कुरा निर्धारण गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले संविधानको पालना र रक्षाका लागि वर्तमान प्रधानमन्त्री र काङ्ग्रेस एक ठाउँमा उभिएको स्मरण गर्दै फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकहरू तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधान र रक्षाका लागि खरो रूपमा उभिने चुनौती आफू समक्ष रहेको पनि बताउनुभयो। संविधानको पालना र रक्षाका लागि हिजोका दिनमा वर्तमान प्रधानमन्त्री सहित हामी एक ठाउँमा उभिएका थियौँ। सम्मानित सर्वोच्च अदालतले पनि संविधानको व्यवस्था अनुरूप विघटित संसदको पुनर्स्थापना गरेको थियो। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई विश्वासको मत दिने प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको निर्णयप्रति आशंका व्यक्त गर्नुभयो। उहाँले काङ्ग्रेसको सो निर्णयमा कुनै खालको जालजेल हुन सक्ने बताउनुभयो। उहाँले त्यो निर्णय कुनै जाल हो भने त्यसलाई सफल हुन नदिने चेतावनी समेत दिनुभयो। यदि त्यो जाल हो भने माछा नभएको खोलामा जाल फ्याँके जस्तै हुने अध्यक्ष ओलीको भनाइ थियो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीको प्रस्तावमा समर्थन गर्छु नै, मेरो दलको तर्फबाट समर्थन गर्छु नै। अरू दलहरूलाई पनि, स्वतन्त्र माननीय सांसदज्यूहरूलाई पनि, सबैलाई पनि आग्रह गर्छु, त्यसमध्ये प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले समर्थन जनाइसकेका छ। यदि यो समर्थनभित्र सदासहायता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। अध्यक्ष ओलीले संसद विघटन गरेर माघ 19 ल्याउने काम गरेकाले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संसद विघटनको हरेक निर्णयमा प्रतिगमन देख्ने गरेको कटाक्ष समेत गर्नुभयो। उहाँले निर्वाचन हुन्छ भने त्यस्तो खालको संसद विघटन जायज हुने आफ्नो अडान समेत दोहोर्याउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत माग्दै प्रधानमन्त्री दाहालले सरकारलाई समर्थन गरेका दलहरूबीच न्यूनतम साझा कार्यक्रममा सहमति भएको जानकारी गराउँदै सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउन संसदको पहिलो अधिवेशनबाटै कम्तीमा 1 दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावहारिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्च स्तरीय कार्यदल गठन गर्ने पनि जानकारी दिनुभयो। उहाँले सबै नागरिकले 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता, 1 वर्षभित्र राष्ट्रिय परिचय पत्रको वितरण तथा सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट भएको पनि बताउनुभयो।
उहाँले न्यायपालिकाको शुद्धिकरण र सुधार तथा भ्रष्टाचार नियन्त्रण आफ्नो प्रतिबद्धता हुने पनि स्पष्ट पार्नुभयो। सबै नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता, 1 वर्षभित्रै राष्ट्रिय परिचय पत्र वितरण अनि सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट हो। न्यायपालिकाको शुद्धिकरण र सुधार अनि भ्रष्टाचार नियन्त्रण मेरो प्रतिबद्धता छ। प्रधानमन्त्री दाहालले सबै खालका आमूल सुधारबाट आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्कको नजिक पुर्याउने सङ्कल्प गर्दै सांसदहरूको पूर्ण सहयोगको अपेक्षा रहेको पनि बताउनु भएको छ। उहाँले आर्थिक पुनरुत्थानका प्याकेज कार्यक्रम मार्फत लगानी मैत्री वातावरणको निर्माण तथा पुँजीगत खर्चको अभिवृद्धि गर्दै आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्थायित्व आफ्नो लक्ष्य हो भन्दै बैंकिङ प्रणालीमा विद्यमान तरलता सङ्कुचनको समस्यालाई सम्बोधन गर्न वित्तीय तथा मौद्रिक उपकरणहरूको उपयोग गरिने बताउनुभयो। वैदेशिक मुद्रा सञ्चितमा परेको चापलाई सम्बोधन गर्न तरलता र कर्जा प्रवाहको शिथिलतालाई सुधार गर्ने, आर्थिक पूर्वाधार विकासमा सरकारी लगानी बढाइने, व्यावसायिक वातावरणमा सुधार ल्याउँदै लगानीका लागि पुँजीको सहज उपलब्ध हुने प्रबन्ध मिलाउने, सहकारिताको माध्यमबाट बचतलाई प्रोत्साहन गर्दै स्वरोजगार प्रवर्धन एवं आय आर्जनको कार्यक्रम सञ्चालनमा ल्याउने प्रतिबद्धता पनि जनाउनुभयो। बैंकिङ प्रणालीमा विद्यमान तरलता सङ्कुचनको समस्यालाई सम्बोधन गर्न वित्तीय तथा मौद्रिक उपकरणहरूको उपयोग गरिनेछ। वैदेशिक मुद्रा सञ्चितमा परेको चापलाई सम्बोधन गर्न तरलता र कर्जा प्रवाहको शिथिलतालाई सुधार गरिनेछ। आर्थिक पूर्वाधार विकासमा सरकारी लगानी बढाइनेछ। व्यावसायिक वातावरणमा सुधार ल्याउँदै लगानीका लागि पुँजीको सहज उपलब्धता हुने प्रबन्ध मिलाइनेछ। सहकारिताको माध्यमबाट बचतलाई प्रोत्साहन गर्दै स्वरोजगार प्रवर्धन एवं आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। यस्तै प्रधानमन्त्री दाहालले प्रशासनिक खर्चमा मितव्ययिता, बजेटमा अनुशासन, सार्वजनिक खर्चको उपलब्धि र उत्पादकत्व वृद्धि, राजस्व चुहाटमा कडा नियन्त्रण सरकारका प्राथमिकता हुने समेत बताउनुभयो। साथै राष्ट्रिय पुँजीको विकास र आर्थिक आत्मनिर्भरताका लागि स्वदेशी उत्पादनमा जोड दिनु, स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिने र रोजगारी सिर्जना हुने क्षेत्रमा लगानी बढाउने घोषणा समेत गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले ठुल्ठुला भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा सरकारलाई विश्वासको मत दिने प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले बलात्कार जस्तो जघन्य अपराधमा संलग्न, मानव अधिकारको गम्भीर उल्लङ्घनकर्ता र नेपालको आन्तरिक कुरा विदेशीलाई पुर्याउनेहरूलाई पनि मृत्युदण्डको सजाय दिने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद सुवालले कालापानीबाट भारतीय सेना फिर्ता पठाउन, भारतले मिचेको नेपालका सबै भूमि फिर्ता गर्न पनि सरकारले दबाब दिनुभयो। उहाँले काठमाडौँ उपत्यका विकास प्राधिकरण आवश्यक नभएको भन्दै तत्काल खारेज गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। ठुल्ठुला भ्रष्टाचारी, महिला बलात्कार गरी हत्या गरेका लगायत मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका, नेपालको गुह्य विषय विदेशीलाई पुर्याउने देशद्रोहीलाई अहिलेको संविधान संशोधन गरी मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्नु आवश्यक छ। खुल्ला सीमाको कारण 71भन्दा बढी ठाउँमा भारतले मिचेको 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि फिर्ता लिने, नेपाली भूमि कालापानीबाट भारतीय सेना फिर्ता पठाउने, लिम्पियाधुरासम्म नेपालको प्रशासनिक उपस्थिति गराउने, महाकाली नदी मिचेर भारतले दार्चुलामा बनाएको तटबन्ध तत्काल भत्काउनु जरुरी छ। जिल्ला जिल्लामा गुणस्तरीय सडक, विद्यालय, कलेज निर्माण गरी देशको सन्तुलित विकास गर्नु जरुरी छ। काठमाडौँ उपत्यकामा वायु, ध्वनि, धुलो प्रदूषण बढेको हुँदा यहाँका बासिन्दामा फोक्सोको क्यान्सर, हृदयघात, मधुमेह, एलर्जी लगायत रोग बढ्दो छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्नु आवश्यक छ। सांसद सुवालले चुरे क्षेत्रको ढुङ्गागेटी भारतलाई बिक्री वितरण गर्ने काम बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू उपत्यका बाहिर सार्ने निर्णय कार्यान्वयन गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री शालिग्राम जमर कट्टेलले प्रदेशमा मन्त्रालयहरू घटाउन लागेको बताउनु भएको छ। मङ्गलबार बिहान मुख्यमन्त्रीको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले प्रदेशमा मन्त्रालयको सङ्ख्या बढी भएको गुनासो आएकाले मन्त्रालयको सङ्ख्या घटाउन लागेको बताउनु भएको हो।
मुख्यमन्त्री जमर कट्टेले मन्त्रालयको सङ्ख्या एकिन गर्न प्रदेशका प्रमुख सचिव मुकुन्द प्रसाद निरौलाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको र समितिले 15 दिनभित्रमा प्रतिवेदन दिने जानकारी दिनुभयो। अस्ति जहाँनेरि मिस्टेक भयो नि कि त त्यही कोर्सलाई करेक्सन गर्नु पर्थ्यो होइन, किन हामी गठबन्धनबाट आएको हो नि त। नेकपा माओवादी हामी गठबन्धनमा सँगै साथीहरू चुनाव लडेर आएको मान्छेहरू हामी, जहाँनेरि लिडरसिपले मिस्टेक गरे हो त्यसलाई करेक्सन गर्न पाएको बेटर हुन्थ्यो। त्यो नसक्दाखेरि त अब अरूले गरेको एलायन्समा किन किचलो हाल्ने। त्यो मिस्टेक भनेको चाहिँ प्रचण्डलाई प्रधानमन्त्री नदिनु गल्ती भयो भने हामीले दिनु पर्थ्यो, त्यो बेला दिनु पर्थ्यो। 1 वर्ष 1.5 वर्ष जे दिएर हाल्ने मिलाउनु पर्थ्यो। जे दिएर हुन्छ एउटा पद 3टा मध्ये एउटा दिएर मिलाउनु पर्थ्यो। त्यो मिस्टेक भयो। मिस्टेक भयो। त्यो करेक्सन गर्ने सम्भावना चाहिँ अब छ कि छैन? अब अहिले त मलाई लाग्छ दिल्ली दूर भइसक्यो। अब दिल्ली दूर अहिलेलाई सम्भावना कम छ, पछि भविष्यमा हुन पनि सक्ला। उहाँले आज नै पदभार समेत गर्नुभएको हो। पदभार ग्रहण अघि मुख्यमन्त्री जमर कट्टेल सहित नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले आर्थिक मामिला तथा योजना मन्त्री र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बागमती प्रदेशका संसदीय दलका नेता उद्धव थापाले बिना विभागीय मन्त्रीको रूपमा प्रदेश प्रमुख यादव चन्द्र शर्माबाट प्रदेश प्रमुखको कार्यालय हेटौडामा शपथ ग्रहण गर्नुभएको थियो। मङ्गलबार नेप्से परिसूचकमा करेक्सन आएको छ। नेप्से कारोबारको सुरुवातमा 65 अङ्कभन्दा बढी अङ्कले बढेको नेप्से अन्तिम समयमा आएर गिरावट आएको छ। मङ्गलबार नेप्से परिसूचक 21.35 अङ्क घटेर 2190.42 अङ्कमा झरेको छ। मङ्गलबार कारोबारमा आएका 254 कम्पनीको 2,08,43,000 किता सेयर 7,65,68,23,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। मङ्गलबार नेप्सेमा गिरावट आए पनि कारोबार रकम भने 11 महिना यताकै उच्च भएको हो। नेप्सेका 13 उपसमूहमध्ये 11 उपसमूहको परिसूचक घटेको छ भने 2 उपसमूहको परिसूचक बढेको हो, जसमा बैङ्किङ र म्युचुअल फन्ड उपसमूहको बढेको छ। यस्तै वित्त उपसमूहको परिसूचक 4.31%, होटल तथा पर्यटन उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। मङ्गलबार नेप्से परिसूचक घटे पनि बाराही हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै सिङ्गटी हाइड्रो इनर्जी र विन नेपाल लघुवित्तको सेयर मूल्य 8% भन्दा बढी बढेको छ। यता तारागाउँ रिजेन्सी होटलको सेयर मूल्य करिब 9% घटेको छ। आज न्याती ग्रुप पावर कम्पनीको 21 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। नेपाल राष्ट्र बैङ्कले वाणिज्य बैङ्कहरूलाई मर्जरमा जान प्रोत्साहन गर्ने नीति लिएसँगै वाणिज्य बैङ्कहरू धमाधम मर्जरमा गएका छन्। ग्लोबल आयामी बैङ्क र बैङ्क अफ काठमाडौँ बीच मर्ज भई सोमबार मात्र एकीकृत कारोबार सुरु भएको छ भने यो साता अन्य आधा दर्जन बढी वाणिज्य बैङ्क आपसमा मर्जरको तयारीमा रहेका छन्। राष्ट्र बैङ्कले मर्जरको लागि बाध्यात्मक नभई प्रोत्साहन गर्ने नीति लिएसँगै ठुला बैङ्कबीच मर्जरको लहर नै चलेको छ। यो महिनामा नै 8वटा बैङ्क एक आपसमा मर्जर तथा प्राप्ति प्रक्रियामा गएका छन्। कुमारी बैङ्क र नेपाल क्रेडिट एन्ड कमर्स एनसिसी बैङ्क एक आपसमा गाभिएर कुमारी बैङ्क लिमिटेड बनेको छ। पुस 17 देखि यो बैङ्कको एकीकृत कारोबार सुरु भइसकेको छ। यस्तै प्रभु बैङ्कले सेन्चुरी बैङ्कलाई प्राप्ति एक्जिबिसन गरी प्रभु बैङ्क लिमिटेड बनेको छ। यस बैङ्कले आजदेखि एकीकृत कारोबार सुरु गरेको छ। मेगा बैङ्क र नेपाल इन्भेस्टमेन्ट बैङ्क एक आपसमा गाभिएर नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्क लिमिटेडको नामबाट भोलि बुधबार अर्थात् पुस 27बाट एकीकृत कारोबार सुरु गर्दैछन्। राष्ट्र बैङ्कको बिग मर्जर नीति पछ्याउँदै एक आपसमा गाभिने यी बैङ्क मात्र नभए अन्य बैङ्क पनि मर्जरको तयारीमा छन्। सोमबार मात्रै लक्ष्मी बैङ्क र सनराइज बैङ्कले मर्जरमा जाने सहमति गरेका छन्। दुवै बैङ्कले प्रारम्भिक सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। बराबरी हैसियतमा मर्जरमा जान लागेका यी दुई बैङ्क गाभिएपछि लक्ष्मी सनराइज बैङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु गर्नेछन्। हिमालयन बैङ्कले सिभिल बैङ्कले प्राप्तिका लागि गत असार 29 गते सम्झौता गरेको थियो। यद्यपि हालसम्म यस बैङ्कको एकीकृत कारोबार सुरु हुन सकेको छैन। आगामी माघभित्रै एकीकृत कारोबार सुरु गर्ने यी बैङ्कको तयारी छ। दुवै बैङ्कले पुस 28 का लागि वार्षिक साधारण सभा बोलाएका छन्। यस्तै नबिल बैङ्कले नेपाल बङ्गलादेश बैङ्कले प्राप्ति गरी गत आर्थिक वर्षमा एकीकृत कारोबार सुरु गरिसकेको छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार 2079 कार्तिक मसान्तसम्म कुल 247 बैङ्क तथा वित्तीय संस्थाहरू मर्जर प्राप्ति प्रक्रियामा सामेल भएका छन्। यसमध्ये 179 संस्थाहरूको इजाजत खारेज हुन गए 68 संस्था कायम भएका छन्। राष्ट्र बैङ्कले पछिल्लो वर्षहरूमा बैङ्क तथा वित्तीय संस्थाहरूको मर्जर नीति प्राथमिकताका साथ लिएको छ।
समयले मर्जरको आवश्यकता देखाएपछि यस्तो नीति लिएको राष्ट्र बैङ्कको भनाइ छ। विभिन्न सर्वेक्षणमा आधारित अध्ययनहरूले समेत नेपालमा वाणिज्य बैङ्कको सङ्ख्या धेरै भएको र यसलाई 15 देखि 20 वटासम्ममा सीमित गर्नुपर्ने देखाएको छ। नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा लोड सेडिङको सुरुवात गरेको छ। विद्युत उत्पादन घटेको र भारतबाट विद्युत आपूर्तिमा समस्या भएपछि प्राधिकरणले औद्योगिक क्षेत्रमा दैनिक 9 घण्टा लोड सेडिङ सुरुवात गरेको हो। प्राधिकरणले मङ्गलबारदेखि बिहान र साँझको समयमा औद्योगिक क्षेत्रमा 9 घण्टा लोड सेडिङ सुरु गरेको छ। भारतको बिहारबाट आपूर्ति हुने विद्युत प्रणालीमा जोडिएको जेनेरेटरमा समस्या भएको भन्दै आयात कम हुन पुगेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका अनुसार नेपाललाई अहिले 10,200 मेगावाट प्रति घण्टा एमएफडब्ल्यू विद्युतको आवश्यकता पर्छ, तर त्यसमध्ये 27 देखि 28% आयातमा निर्भर रहेको छ। भारतमा हुने विद्युतको आयातमा समस्या देखिएपछि सोमबार 1000 र आज मङ्गलबार 2700 एमडब्ल्यूएच विद्युत नपुगेको प्राधिकरणको भनाइ छ। आपूर्तिकर्ताले 2-3 दिनमै बिग्रिएको जेनेरेटर मर्मतको काम सम्पन्न हुने र आपूर्तिमा समस्या नहुने पनि प्राधिकरणले जनाएको छ। भारतको स्वतन्त्र विद्युत बजारबाट प्रतिस्पर्धात्मक रूपमा उच्च मूल्यमा विद्युत खरिद गर्न खोज्दा पनि अभावका कारण पाउने अवस्था नरहेको प्राधिकरणले जनाएको छ। अचानक लोड सेडिङको सुरुवात भएपछि उद्योगीहरूले भने चिन्ता व्यक्त गरेका छन्। यही पुस 28 गतेदेखि काठमाडौँमा जेम एन्ड ज्वेलरी एक्सपोको चौथो संस्करण हुने भएको छ। स्वदेशी रत्न पत्थर तथा खनिजको प्रवर्धन गरी आभूषणको अन्तर्राष्ट्रिय बजारमा निर्यातको लागि प्रोत्साहित गर्ने उद्देश्यका साथ नेपाल सुनचाँदी रत्न तथा आभूषण सङ्घको आयोजनामा यही पुस 28 गतेदेखि काठमाडौँको होटल याक एन्ड यतिमा एक्सपो हुने भएको हो। एक्सपो सुरु भएको दिन साँझ 6 बजेदेखि ज्वेलरी फेसन सो समेत हुनेछ। फेसन सोमा विख्यात भारतीय सिने अभिनेत्री एवं सञ्चारकर्मी मलाइका अरोराले नेपाली पोसाक र आभूषणमा र्याम्पमा प्रस्तुति दिने कार्यक्रम समेत तय भएको छ। पुस 29, 30 र माघ 1 गते भने एक्सपो हुनेछ। एक्सपो बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने मङ्गलबार पत्रकार सम्मेलन मार्फत आयोजकले जानकारी गराएका छन्। एक्सपोमा 38 कम्पनीहरू सहभागी हुने तथा भारतको जेम एन्ड ज्वेलरी एक्सपोर्ट प्रमोसन काउन्सिलको उच्च स्तरीय प्रतिनिधि मण्डल समेत आउने पनि आयोजकले जानकारी गराएका छन्। पुस 29, 30 र माघ 1 गते एक्सपो सञ्चालन हुनेछ। पुस 29 गते दिउँसो 12:30 बजे विशेष समारोहका बीच एक्सपोको समुद्घाटन हुनेछ। एक्सपो बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म चालु रहनेछ। एक्सपो र फेसन सो समेत गरी करिब 10 देखि 15,000 व्यक्तिले अवलोकन गर्ने समेत आयोजकको अनुमान छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री दाहाललाई 268 सांसदको समर्थन, प्रभावकारी सेवा प्रवाह तथा नीतिगत सुधार गर्ने प्रतिबद्धता। प्रधानमन्त्रीमा दाहालले संसदबाट विश्वासको मत पाए पनि शेयर बजारमा ओह्रालो, परिसूचक दोहोरो अङ्कले घट्दा 7.5 अर्ब माथिको कारोबार। र भारतबाट आपूर्ति नहुँदा औद्योगिक क्षेत्रमा दैनिक 9 घण्टा लोड सेडिङ, अचानक लोड सेडिङ सुरु भएसँगै उद्योगीहरू चिन्तित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।